प्रत्येक कुरामा हामी होशियार हुन जरुरी हुन्छ। जस्तो यो गाडी देखिरहनु भएको छ, यसको पछाडि एउटा एक्स्ट्रा टायर राखिएको छ। कुनै ठाउँमा गएर पङ्चर भयो या टायरले काम गरेन भने यसलाई प्रयोग गर्ने गरिन्छ। हरेक क्षेत्रमा तपाईले होशियार हुनु जरुरी छ। अब्रोड स्टडीको क्षेत्रमा पनि तपाई जाँदै हुनुहुन्छ भने फेरि एकपटक क्रस चेक गर्नुहोस्, भोलि पछुताउनु नपरोस्। क्लिक योर माइन्ड। Brought to you by Kangaroo Education Foundation, Putali Sadak. Education Park. Pari Japanese Language School, New Baneswar, Kathmandu. Welcome to our show. I am Sudip Pokhrel. कार्यक्रम करियर क्लिक प्रत्येक बिहीबार 12:30 बजे अनि पुनः प्रसारण बेलुका 6 बजे न्यूज 24 टेलिभिजनमा हेर्न सक्नुहुनेछ। हेरि पनि रहनु भएको छ र आजसम्म यहाँले दिनुभएको यो मायाका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुनै पनि देशको युनिभर्सिटीको बारेमा, कुनै पनि देशका बारेमा या अब्रोड स्टडीसँग रिलेटेड जुनसुकै समस्या यहाँमा छन् भने पनि हामीलाई careerclick24@gmail.com मा इमेल पठाउन नभुल्नुहोला। अनि युट्युब च्यानल, हाम्रो युट्युब च्यानलको नाम पनि करियर क्लिक, त्यहाँ गएर पनि तपाईँका छुटेका एपिसोडहरू हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमतर्फ लाग्छौँ। आज पनि विकली टपिकमा विभिन्न टपिकहरू रहेका छन् जुन अब्रोड स्टडीसँग रिलेटेड छन्, जुन तपाईँको लागि फलदायी हुन सक्छन्। लागौँ विकली टपिकतर्फ। विकली टपिकमा आज कन्सल्टेन्सीको के कुरा पत्याउँदै नपत्याउनु, इक्यान र सानिमा बैंक बीच सहकार्य, इन्टरभ्यू ट्रिक्स, एडुकेसन कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल इक्यान र सानिमा बैंक बीच सहकार्य भएको छ। इक्यानले सानिमा बैंकलाई आफ्नो अफिसियल बैंक घोषणा गरेको छ। यससँगै सानिमा बैंकबाट विदेश पढ्न जाने विद्यार्थीले एडुकेसन लोन लिने कुरामा निकै सहजता आउनेछ। यो धेरैको लागि खुसीको खबर हुन सक्छ। हेर्नुस्, यो हाम्रा शाखाहरू चाहिँ मेचीदेखि सेतीसम्म छन् होइन, 27वटा शाखाहरू छन्। जुनसुकै शाखामा पनि उहाँहरू गएर यो लोनको चाहिँ प्रोसेसिङ गर्न सकिन्छ। तर त्यसमा पनि अब चाँडै होस् भन्नको लागि हामीले के गरेका छौँ भने बानेश्वर र टेकु शाखामा चाहिँ यहाँहरू जानु भने अझ चाँडै हुन्छ। त्यहाँ चाहिँ स्पेसल्ली यो इक्यानसँगको सम्झौतालाई कार्यान्वयन गर्नको लागि हामीले केही स्टाफहरू चाहिँ डेडिकेटेड स्टाफहरू राखेका छौँ। त्यही कारण मेरो आग्रह छ विद्यार्थीहरूलाई र अभिभावकहरूलाई कि यहाँलाई जहाँ पाएक पर्छ त्यो पाएक पनि शाखामा जानु होला, तर सकेसम्म बानेश्वर र टेकुमा जानुभयो भने एकदमै चाँडो काम हुनसक्छ। यहाँहरूले जुन क्राइटेरियाहरू छ हाम्रो ब्याङ्कको चाहिँ लोनको लागि, त्यो क्राइटेरिया साथीहरूले एक्सप्लेन गर्नुहुनेछ। यहाँले त डकुमेन्ट पुर्याइदिनु भयो भने हामी जति एकदमै चाँडो चाहिँ हामीले चाहिँ अप्रुभ गरेर चाहिँ हामीले अरेन्जमेन्ट गरेका छौँ। त्यो लोनको अलावा पनि हामीसँग विश्वभरि, चाहे त अस्ट्रेलिया होस्, चाहे युरोप होस्, अमेरिका होस्, अफ्रिका होस्, त्यहाँको ब्याङ्कहरूसँग हामीले सहकार्य गरेका छौँ। पैसा पठाउन पनि, पैसा ल्याउन पनि उहाँहरूले सक्नुहुनेछ। विदेश अध्ययन गर्नुलाई सानिमा बैंकका डेपुटी सिइओ अवसरको रूपमा लिनुपर्ने र विदेश पढ्न जानु राम्रो कुरा भएको बताउनुहुन्छ। जस्तै मान्छेले ब्रेन ड्रेनको कुरा यहाँले गर्नुभयो, तर ब्रेन ड्रेन होइन, ब्रेन गेन पनि हुन्छ। हाम्रो राम्रो वातावरण भयो भने, जस्तै अहिले हामी कहाँ जुन किसिमको चाहिँ एजुकेसनहरू अभाइलेबल छन् त्यसका लागि उहाँहरू बाहिर जानुभएको छ। यदि त्यो क्वालिटीको यहीँ अभाइलेबल भएको भए उहाँहरू जानुहुन्न थियो। जहाँ उहाँहरूले चाहिँ त्यो नलेज गेन गर्नुहुन्छ, त्यस गेन गर्दा फेरि नेपालमै आउनुहुन्छ। तर नेपाल आउने वातावरण भएन भने त्यो रेमिटेन्सको रूपमा नेपालमा भित्रिरहेको हुन्छ। जस्तै अहिले यहाँले हेर्नु चाइना र इन्डियामा जुन पहिला ब्रेन ड्रेन भयो भनेर एकदम त्यहाँ चाहिँ एउटा डिससेटिस्फ्याक्सन थियो, तर उहाँले जुन नलेज गेन गर्नुभयो अहिले चाइना र इन्डियाले त्यसको बेनिफिट लिइरहेछन्। त्यही कारण मलाई के लाग्छ भने विदेशमा जानु कुनै पाप होइन। शिक्षा हासिल गरेपछि नेपालले डिरेक्टली अथवा इन्डिरेक्टली बेनिफिट लिन सक्छ। त्यसले म शिक्षा हासिल गर्नुभयो भने चाहे त स्वदेशमा होस् विदेशमा होस्, शिक्षा हासिल गर्नु देशको जहिले पनि फाइदा हुन्छ जस्तो लाग्छ मलाई। चन्द्रमालाई निकै नै सुन्दर वस्तुको रूपमा चर्चा गरिन्छ। कसैलाई फकाउँदा भन्ने गरिन्छ, तिमी त चन्द्रमा जस्ती। त्यति सुन्दर चन्द्रमामा पनि निहालेर हेर्दा दाग देखिन्छ। हरेक राम्रो भित्र केही न केही नराम्रो हुन्छ नै। हाम्रो भनाइको आशय यति मात्रै हो। अब्रोड स्टडीको क्षेत्रमा पनि यस्तै नै छ। सबै कन्सल्टेन्सीहरूले विद्यार्थीलाई सही परामर्श नै दिन्छन् भन्न धेरै गाह्रो छ। भ्रामक र हुँदै नभएका कुरा गरेर विद्यार्थी ठग्ने परिपाटी केही कन्सल्टेन्सीको रहेको देखिन्छ। यसैले तपाईँ आफै सजग हुन जरुरी छ। लोभ, लालच र मिठो बोलीमा
ठगिन्छन् धेरै विद्यार्थी। विशेष गरी कस्ता कुरा चाहिँ कन्सल्टेन्सीको पत्याउनु त। केही यस्ता कुरा छन् जुन कुराहरू पत्याउनु हुँदैन। नम्बर 1, भिजा 100% यदि कसैले तपाईलाई भन्छ भने त्यो निकै भ्रामक कुरा हो। यदि कसैले भिजा ग्यारेन्टी हुन्छ भन्यो भने त्यो सबभन्दा ठुलो फ्रड हो, किनभने भिजा कन्सल्टेन्सीको हातमा छैन, यो कन्सुलेट अथवा एम्बेसी अथवा चाहिँ हाई कमिसनको हातमा छ। त्यसकारणले भिजा ग्यारेन्टी भन्यो भने पत्याउनै भएन। नम्बर 1 जस्तै एउटा 100% भिजा ग्यारेन्टी भनेर भनिरहेको हुन्छ, जुन कुरा त्यो सम्भव नै छैन। अब आफूले लगाइदिए मात्रै त्यो 100% हुन्छ, किनकि हामीले सबै डकुमेन्ट कम्पाइल गरेर हामीले एमएससीमा पठाउने हो। अब उताबाट उनीहरूलाई ठिक लाग्छ भने भिजा दिन्छ, ठिक लाग्दैन भने दिँदैन। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने त्यो सरासर गलत हो। त्यो कुनै पनि हिसाबले हो। अब अहिले हाम्रै हिसाबले हेर्नु पर्दाखेरि पनि अब हाम्रोमा त्यस्तो भिजा रिफ्युजलहरू छैन, त्यो आफ्नो ठाउँमा हो। तर 100% ग्यारेन्टी चाहिँ कुनै पनि हिसाबले हुँदैन, एउटा कुरा। अर्को कुरा, तपाईको जागिर लगाउने ठेक्कानै लिन कुनै कन्सल्टेन्सीले खोजिरहेछ भने दालमा कालो होइन, पुरै दाल नै कालो हुन सक्छ। अब अस्ट्रेलिया गएर त्यहाँ जब प्लेसमेन्टहरू लगाइदिने, जब भनौँ न एग्रिमेन्टहरू गरिदिने अथवा जब लगाइदिने भन्ने कुरा छ, त्यो पनि होइन। किनकि यदि त्यो हो भने त त्यो जब प्लेसमेन्ट सर्भिस दिने छुट्टै संस्था हुनुपर्छ। हाम्रो एजुकेसन कन्सल्टेन्सीको जुन विधान अथवा नेपाल सरकारले हामीलाई दिएको सिस्टम अनुसार हामीले गर्न पाउने भनेको विद्यार्थीलाई सहज तरिकाले कुनै युनिभर्सिटीमा पठाउने हो, त्यहाँको काम लगाइदिने हो भने हामी म्यान पावरमा पनि दर्ता हुनुपर्छ। नम्बर 2, तपाईँको यदि कसैले म अस्ट्रेलिया अथवा अमेरिका अथवा क्यानाडा अथवा युके गइसके पछाडि जब ग्यारेन्टी गरिदिन्छु भन्छ भने त्यो पनि फ्रड हो। किनभने जब पाउनु भनेको विद्यार्थीको चाहिँ सोल्ली उसको क्षमतामा, उसको चाहिँ क्यापेबिलिटीमा भर पर्ने कुरा हो, जुन चाहिँ अरू कसैले ग्यारेन्टी गरिदिन सक्दैन। यदि यहाँको IELTS स्कोरको बारेमा पनि फेरि अर्को ठेक्कापट्टा मिलाउन खोजियो भने त्यो पनि गलत हुन सक्छ। अब IELTSमा यति ग्यारेन्टी भनेर बजारमा तपाईँले पम्पलेटहरू पर्चाहरू भएको देख्नुहुन्छ, जुन त्यो पनि असम्भव प्राय नै छ। त्यो उनीहरूले आफैले दिनु होइन। त्यो अब त्यसमा पनि अब सम्पूर्ण विद्यार्थीको आफ्नै लगाव, विद्यार्थीको आफ्नै परिश्रम, विद्यार्थीको आफ्नो भनौँ न क्षमतामा निर्भर हुन्छ। त्यसले गर्दा त्यो पनि सही होइन। नगद भनेपछि महादेवको पनि 3 नेत्र भन्ने गरिन्छ। 15,000 भन्दा बढी कुनै कन्सल्टेन्सीले प्रोसेसिङ फी अथवा सर्भिस चार्ज भनेर लियो भने त्यो गलत हो। कुनै कन्सल्टेन्सीहरूले चाहिँ भिजा लाग्नुभन्दा अगाडि केही कुरा क्लियर नगर्ने, तर भिजा लागेपछि मलाई 50,000 रुपियाँ चाहियो, 1 लाख रुपियाँ चाहियो भनेर यदि कसैले पैसाको डिमान्ड गर्छ भने त्यो पनि इलिगल हो। र हाम्रो इक्यानले चाहिँ तोकेको सर्भिस फी रु 15,000 भन्दा चाहिँ बढी पैसा लिन पाइँदैन भन्ने छ। त्यसकारणले यसरी कसैले बढी पैसा, अनावश्यक पैसाको डिमान्ड गर्छ भने त्यो पनि गलत कुरा हो। यसलाई चाहिँ सशक्त प्रतिकार गर्नुपर्छ र यदि इक्यानको सपोर्ट चाहिन्छ भने इक्यानमा विद्यार्थी तथा अभिभावकले कम्प्लेन पनि गर्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ कन्सल्टेन्सीहरूले यदि फटाइ गर्न चाहे भनेदेखि त्यसलाई चाहिँ तुरुन्तै रोक्नुपर्ने हुन्छ। यस्ता मिठा कुरा गर्ने कन्सल्टेन्सीको जालमा नपर्नुहोस्। अन्य जानकारी आगामी कार्यक्रममा। अब चाहिँ साँच्चै भन त आर्जस, मलाई माग्न कहिले आउँछौ? त्यसो भए हुनेवाला बुढीको पहिला IQ टेस्ट गरौँ न त, हुन्छ? च्यालेन्ज गरेको? यस अफ कोर्स। ओके, आइ एम रेडी। ल म ठाउँको नाम लिन्छु, तिमीले त्यहाँको फेमस कुरा के हो भन है त। ओके स्योर। भोजपुर, खुकुरी, पाल्पा, अफ कोर्स ढाका टोपी, भक्तपुर, जुजुदौ, अस्ट्रेलिया, कंगारू। अस्ट्रेलियाको फेमस कुरा कंगारू अनि अस्ट्रेलिया जान फेमस र विश्वसनीय कन्सल्टेन्सी कंगारू एजुकेशन फाउन्डेशन। वी also process for New Zealand and test preparation for IELTS. कंगारू एजुकेशन फाउन्डेशन, पुतली सडक। Welcome to our enriching part, where you interact with our expert advisors. Explore your career opportunities. Test your potential. And truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details. Planning for study in Japan? We are in this field since 2005. Learn Japanese language only at 700 rupees per month. Learn Japanese culture. For more information, contact
कुमारी जापानिज ल्याङ्ग्वेज स्कुल न्यू बानेश्वर काठमाडौँ फोन नम्बर 4476-500 कुमारी जापानिज ल्याङ्ग्वेज स्कुल फर जापान कतिपय विद्यार्थीहरू लाइभ इन्टरभ्यू भनेको सुन्ने बित्तिकै डराउनुहुन्छ लाइभ इन्टरभ्यू मिन्स टेलिभिजनमा रेडियोमा भन्न खोजेको होइन जबको लागि पनि होइन अब्रोड स्टडीमा यदि उहाँहरू जाँदै हुनुहुन्छ भने एमबिसीले या युनिभर्सिटीले इन्टरभ्यू लिन्छ भनेपछि डराइरहेको हामी धेरै पाउँछौँ र सबै कुराहरू जेन्युन राम्रो हुँदाहुँदै पनि राम्रोसँग इन्टरभ्यू फेस गर्न नसकेर भिजा नलागेको या अरू प्रब्लममा परेको हामी सुन्न सक्छौँ त्यही भएर आज हामी किन चाहिँ नेपाली विद्यार्थीहरू ले चाहिँ राम्रोसँग इन्टरभ्यूहरू अटेन्ड गर्न सकिरहेका छैनन् के कुरामा ध्यान पुर्याउनुपर्छ भनेर छोटो कुराकानी गर्दैछौँ काठमाडौँ इन्फोसिस एडुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डिरेक्टर राजेन्द्र रिजालसँग इन्टरभ्यू कुनै पनि स्टुडेन्ट हो यिनीहरू स्टुडेन्ट भनेको प्रोफेसनल होइनन् उनीहरूले इन्टरभ्यू भनेको एउटा प्रोफेसनल म्यानरबाट दिन सक्दैनन् तर पनि इन्टरभ्यूहरूले जहिले पनि जिस्ट कुराहरू चाहिँ स्टुडेन्टलाई थाहा छ कि छैन जुन एउटा स्टुडेन्ट पढ्नको लागि जाँदैछ भने पढाइ अन्तर्गत चाहिने सम्पूर्ण कुराहरूको बारेमा यथेष्ट मात्रामा जानकारी छ कि छैन उसले यथेष्ट मात्रामा रिसर्च गरेको छ कि छैन भन्ने कुराहरू जान्न खोज्छ र स्टुडेन्टलाई चाहिँ कस्तो हुन्छ भने इन्टरभ्यू दिने बेलामा अब एउटा ठुलो किन हुन लाग्यो भनेर स्टुडेन्टहरू एकदम नर्भस हुने अनि प्रिपरेसनहरू राम्रोसँग नगर्ने हैन त्यो कारणले गर्दा इन्टरभ्यू बिगारिरहेका हुन्छन् यसको लागि चाहिँ म हरेक स्टुडेन्टलाई के सल्लाह दिन्छु भने फ्रेमवर्क बनाऊ फ्रेमवर्क बनाएर प्रिपरेसन गरियो भने इन्टरभ्यू भनेको खासै ठुलो कुरो हुँदैन जस्तो फ्रेमवर्कमा के राख्न सकिन्छ भने एउटा स्टुडेन्ट बाहिर जानको लागि तीनटा कुरा चाहिन्छ एउटा एकाडेमिक दोस्रो इङ्ग्लिस तेस्रो फाइनेन्सियल कुरा हैन अब तीनटा सेक्सन हामीले छुट्यायौँ भने अब एकाडेमिकको सेक्सनहरू छुट्याउँ न कुन कोर्समा पढ्न जाने कुन युनिभर्सिटीमा पढ्न जाने त्यो युनिभर्सिटी किन पढ्न जाने त्यो युनिभर्सिटी किन चुज गरियो अरू पनि त युनिभर्सिटीहरू थिए हैन र त्यो जस्तो कहिलेकाहीँ एफोर्डेबिलिटीको आधारमा पनि युनिभर्सिटी चुज गरिन्छ हैन त्यो जस्तो सस्तो युनिभर्सिटीमा गइयो महँगो युनिभर्सिटीमा गइएन किन हैन अनि जस्तो यो युनिभर्सिटीको कोर्स अफ कन्टेन्ट यो थियो त्यो युनिभर्सिटीको कोर्स अफ कन्टेन्ट यो थियो त्यो किन भयो हैन अनि त्यस पछाडि अब त्यो कोर्स सबैभन्दा भ्यालु अफ द कोर्स के कोर्स कम्प्लिट गरिसके पछाडि जस्तो त्यो कोर्स पढ्ने किन पहिला सुरु थाहा हुनु पर्यो त्यो कोर्सको ब्याकग्राउन्ड थाहा हुनु पर्यो आफू कुन ब्याकग्राउन्डबाट अगाडि बढिएको छ त्यसको बारेमा जानकारी हुनु पर्यो र त्यो कोर्स किन पढ्न जान गइरहेछ भन्ने कुरा पनि थाहा हुनु पर्यो र त्यो कोर्स पढिसके पछाडि अपर्च्युनिटीहरू के हुन्छ फ्युचर अपर्च्युनिटी के छ त एउटा स्टुडेन्ट बाहिर जानु भनेको एक्जिट आउटकम इज द रिजन स्टुडेन्ट वान्ट्स टु इनरोल फर द कोर्स सो स्टुडेन्टलाई थाहा हुनु पर्यो कि के हो त उनीहरूको एक्जिट आउटकम अनि त्यो कोर्स पढिसकेपछि जस्तो हामी जस्तो अन्डर डेभलप कन्ट्रीबाट जुन पढ्न जाँदैछौँ त्यो कोर्स पढिसके पछाडि कस्तो टेक्नोलोजी चाहिँ यो देशमा लिएर आउन सकिन्छ हैन र कस्तो सर्कमस्टान्सेसहरू छ जसले गर्दा त्यो कोर्स पढिसकेपछि आफ्नै देशमा आएर काम गर्न सकिन्छ अर्थात् कुनै काम गर्ने अथवा कुनै एन्टरप्रेन्योरसिपको स्किल बिल्डअप गर्न सकिन्छ त्यो कुरा थाहा हुनु पर्यो दोस्रो कुरो भनेको अब इङ्ग्लिसको कुरो रह्यो जस्तो स्ट्यान्डर्डाइज टेस्ट हुन्छ जस्तो आइएलटिएस भयो टोफल भयो सिएई भयो पिटिई भयो त्यो इङ्ग्लिस प्रोफिसियन्सी जस्तो इङ्ग्लिस मिडियममा कुनै पनि स्टुडेन्ट इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा इङ्ग्लिस मिडियमबाट पढ्न सक्छ कि सक्दैन भन्ने कुराको मेजर गरिन्छ र उसको आइएलटिएस अथवा कुनै पनि जस्तो स्ट्यान्डर्डाइज टेस्टको स्कोर छ त्यो अनुसारले उसले बोल्न सक्नु पर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको फाइनेन्सियल कसले फन्ड गर्ने त हैन स्पोन्सरहरू को हुन् र स्पोन्सरहरूको सोर्स अफ इन्कम कस्तो छ त्यो कुरा उसलाई राम्रोसँग थाहा हुनु पर्यो जस्तो फन्डमा के चाहिने हुन्छ त भन्दाखेरि एउटा ट्युसन फी हैन अर्को ट्राभलिङ एक्सपेन्सेस अर्को लिभिङ एक्सपेन्सेस त्यो कहाँबाट व्यवस्थापन गरिन्छ र त्यो कसरी खर्च गरिन्छ जस्तो अब ट्युसन फी अब जस्तो लिभिङ एक्सपेन्सेसको कुरामा अब हप्तामा कति खर्च हुन्छ त्यो कुरा थाहा पाउनको लागि कुन ठाउँमा गइँदैछ त्यहाँको चाहिँ त्यो कतिको एक्सपेन्सेस हो त्यो सिटी त्यसको बारेमा पनि जानकारी हुन आवश्यक रहन्छ हैन अनि अब जस्तो ट्युसन फी कति हो हैन अन्य कुन कस्ता किसिमका एक्टिभिटिजहरू रहन्छन् त्यो कुराहरूको पनि बारेमा जानकारी लिन आवश्यक रहन्छ सबैभन्दा ठुलो कुरा होमवर्क नपुगेको हो स्टुडेन्ट होमवर्क जब स्टुडेन्टले राम्रोसँग गर्छ इन्टरभ्यू राम्रोसँग प्रिपेयर गर्न सक्छ छुट्याएर पढ्नु पर्यो कुनै युनिभर्सिटीमा गइँदैछ भने त्यो युनिभर्सिटीको बारेमा पनि सबै थाहा हुनु पर्यो कोर्सको बारेमा पनि थाहा हुनु पर्यो इन्ट्री रिक्वायरमेन्टको बारेमा पनि थाहा हुनु पर्यो कतिवटा सेमेस्टर पढिन्छ कुन युनिट पढिन्छ त्यो युनिट एउटा जस्तो एउटा सेमेस्टर पढेर कति नलेज अक्वायर गर्न सकिन्छ दुईटा सेमेस्टरले कति नलेज अक्वायर गर्छ र कम्प्लिट हुँदाखेरि त्यो स्टुडेन्ट आजको अवस्थाबाट कम्प्लिट कोर्स कम्प्लिट गरिसक्दा कहाँ पुग्छ हो त्यसको बारेमा राम्रोसँग जानकारी हुनु पर्यो हैन अनि दोस्रो कुरा भनेको अब इङ्ग्लिसकै कुराहरू भयो इङ्ग्लिस राम्रो हुनु पर्यो तेस्रो कुरा भनेको फन्डिङ सोर्सहरू हैन त्यसको बारेमा भनेपछि यी सबैको लागि राम्रोसँग रिसर्च गर्नु पर्यो स्टुडेन्टले रिसर्च एबिलिटी नपुगेकै कारणले गर्दाखेरि नेपाली स्टुडेन्टहरू नर्भस हुने अनि इन्फर्मेसनहरू राम्रोसँग डेलिभर गर्न नसक्ने कारणहरू चाहिँ नै हो
नयाँ बानेश्वरमा रहेको रोयल एडुकेसनल फाउन्डेसनमा यति बेला हामी छौँ र आज हामी फेस टु फेसमा कुराकानी गर्दैछौँ रोयल एडुकेसनल फाउन्डेसनका म्यानेजिङ डिरेक्टर विष्णुहरि पाण्डे सरसँग। र आजको यो कुराकानीबाट यहाँलाई वैदेशिक अध्ययनको मामलामा धेरै फ्रुटफुल जानकारीहरू इन्फर्मेसनहरू यहाँले पक्कै पनि पाउनुहुन्छ। यसको लागि यहाँले हाम्रो यो इन्टरभ्यूलाई हेर्नुपर्ने हुन्छ। यति बेला हामी स्वागत गर्न चाहन्छौँ रोयल एडुकेसनल फाउन्डेसनका म्यानेजिङ डिरेक्टर विष्णुहरि पाण्डे सरलाई। वेलकम टु आवर सो सर। थ्याङ्क यू। सर्वप्रथम सरलाई एउटै कुरा सोध्न मन लाग्यो। हुन त कन्सल्टेन्सी सञ्चालन गरेर बस्नु, त्यसको लगानी गर्नु अनि केही मात्रामा आएको प्रफिट लिनुलाई व्यवसाय नै भन्नु पर्यो। तर पनि कन्सल्टेन्सी व्यवसाय चाहिँ बढी व्यवसायमुखी या बढी सेवामुखी के हो भन्नुहुन्छ? यसमा म के भन्न चाहन्छु भने पक्कै पनि हामीले गर्ने सेवा भनेको चाहिँ विदेशका कलेज युनिभर्सिटीसित रिलेटेड इन्स्टिच्युटहरूलाई हामीले रिप्रेजेन्ट गर्ने हो। त्यो स्वाभाविकले पनि हामी आइटीसित कम्पेरिटिभली अरूभन्दा अलिकति फास्ट हुनुपर्छ। यो दुनियाँ जसरी अगाडि बढिरहेछ त्यसलाई समात्न सक्ने हुनुपर्छ। हामीले गर्ने डिलिङ, हामीले दिने सर्भिस, हामीले दिने हस्पिटालिटी जुन विदेशमा जे छ त्यो अनुसारको रिलेभेन्ट हुनुपर्ने भएकोले पक्कै पनि यो अलिकति इलाइटलाई मात्रै एउटा माथिल्लो लेभलको वर्गलाई मात्रै समेटेको कि जस्तो देखिन्छ। तर हाम्रो त्यो कुरा होइन। त्योसित सँगसँगै अलिकति देख्दाखेरि मात्रै त्यस्तो देखिया हो। तर त्योसित सँगसँगै चाहिँ एउटा स्टुडेन्ट्स जो आफैमा एउटा जेन्युन जिनियस छ, जसको एकाडेमिक पर्सनालिटी उसको एकदमै हाई साउन्डिङ छ भने त्यो स्टुडेन्ट्सलाई स्कलरसिपमा पठाउने सम्मका कामहरू गर्दाखेरि एउटा लेभल, एउटा माथिल्लो उसलाई मात्रै भन्ने चाहिँ यसले बुझाउँदैन। त्यसो हुँदाखेरि हामी दुईटै चिज पक्कै पनि काम गर्दाखेरि आफ्नो पर्फर्मेन्स दिने कुराहरूलाई चाहिँ मान्छेले आफ्नो पर्सनालिटी डेभलप गर्ने कुरा, जुन कुरा हामी सिकाउन खोजिरहेछौँ भने पक्कै त्यो आफूबाट सुरु गर्नुपर्छ। त्यो सुरुवात गर्ने क्रममा मात्रै अलिकति इलाइट देखेको मात्रै हो। तर हामी हेर्दा जति छौँ बाहिर देखाउने रूपमा चाहिँ एउटा ब्याङ्कको जुन एउटा तपाईँले इक्जाम्पल दिनुभयो त्योसित सँगसँगै एकाडेमिक हिसाबले पनि त्यसलाई लिड गरेका छौँ भन्ने हाम्रो विश्वास हो। धेरैजनाले आरोप लगाएको सुन्ने गरिन्छ, कहिलेकाहीँ सुनिन्छ, बजारमा हल्लाहरू भइरहेका हुन्छन्। कन्सल्टेन्सी व्यवसायीले त नेपालमा पढे लेखेका सबै युवाहरूलाई अस्ट्रेलिया अमेरिका पठाइदियो रे, यहाँ मान्छे कोही छैन, विद्यार्थीहरूलाई विदेश पठाएर आफू कमाए तर देशलाई खोक्रो बनाउँदैछन् भन्ने कहीँ कतै सुन्ने गरिन्छ। यसको बारेमा विगत लामो समयदेखि 10-11 वर्षदेखि नै कन्सल्टेन्सीको एउटा लिडिङ व्यवसायमा यहाँ भएको र इक्यानमा पनि एज अ उपाध्यक्ष रहेको हैसियतमा सरले भन्नुपर्दा के भन्नुहुन्छ? के साँच्चै नै यहाँहरूले नेपाली विद्यार्थी विदेश पठाएर देशलाई अझ पछाडि धकेल्दै हुनुहुन्छ? के भन्नुहुन्छ यो हल्लाका बारेमा? कन्सल्टिङ भनेको तपाईँले जुनसुकै आज एजुकेसनको मात्रै कुरा गरेको छैन मैले। आज चार्टर्ड एकाउन्टेन्सीहरूले दिने कन्सल्टिङ, आज लयरहरूले दिने कन्सल्टिङ, एउटा बिजनेस फर्मले दिने इन्भेस्टमेन्टको लागि दिने कन्सल्टिङ, अनि यी सबै कुराहरू पनि यसका पार्टमा पर्छन्। तर कन्सल्टेन्सी अलिकति एजुकेसन कन्सल्टेन्सीहरूले विदेशमा बढी विद्यार्थीहरू गएको आजको वस्तुस्थिति, आज देशको परिस्थिति, यहाँको चाहिँ अवस्था, यो सबै कुराहरूले जाने ट्रेन अलिकति बढेको हुनाले विदेशमा मात्रै पठाउने हो कि भन्ने एउटा भ्रम मात्रै हो। तर हामीले कुनै दिन यो ठाउँमा ठिक ट्र्याकमा सबै चिज हुन्छ भने लिएर आउने कुरालाई पनि उत्तिकै प्राथमिकतामा हामी राख्छौँ। कन्सल्टेन्सीले विद्यार्थीहरूलाई विदेशमा पढ्नका लागि विभिन्न युनिभर्सिटीहरू, विभिन्न देशमा पढ्न जानका लागि सहजीकरणको कामहरू गरिरहेछन्। विद्यार्थीहरूको लागि आफैले गर्दा धेरै झन्झट हुन्थ्यो होला, त्योबाट धेरै मुक्त भएका छन्। कन्सल्टेन्सीले त्यो किसिमको एउटा सहयोग गरिरहेका छन्। अब कतिजनाले भन्नुहुन्छ र मलाई पनि लाग्ने, अब चाहिँ ती विदेशमा अस्ट्रेलिया गएका, युएसए गएका या अर्को जुनसुकै देशमा गएका विद्यार्थीलाई पनि नेपालमै फर्काएर ल्याउनका लागि त्यो काउन्सिलिङ यहाँबाट जाने बेलामै होस् अथवा अहिले त यहाँ रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ होला भिजा लागेका विद्यार्थीहरूको, उनीहरूलाई नेपालमै फर्किनका लागि उत्प्रेरित गर्ने, लबी गर्ने, सरकारसँग मिलेर केही योजनाहरू बनाउने, त्यस्तो केही पहल कदमीहरू सुरु भइसकेका छन्? गर्नेवाला हुनुहुन्छ, गर्नुपर्छ कि पर्दैन, के भन्नुहुन्छ? अब म रोयल एजुकेसनल फाउन्डेसनको एज ए एमडी, हाम्रो संस्था इक्यानसित पनि आबद्धता छु। त्यसको कार्य समितिमा पनि एज उपाध्यक्षको हिसाबले मैले लिड गरिरहेको छु। तपाईँलाई मैले भन्नुपर्दा आज अमेरिकाबाट 2013 को डेटाबेस हेर्नुहुन्छ भने 9000 विद्यार्थीहरू अस्ट्रेलियामा पढ्न गएको छ। यो संसारको विकसित मुलुकमा पर्छ। जापान हेर्नुहुन्छ अर्को विकसित मुलुक हो, जहाँबाट 13000 विद्यार्थीहरू चाहिँ अस्ट्रेलियामा पढ्न गएका छन्। यो अहिले रोक्न सक्ने, अहिले यो ग्लोबल भिलेजको कन्सेप्ट आइरहँदाखेरि एकले अर्को ठाउँबाट रोक्ने कुरा होइन कि आफ्नो देशमा पनि यस्ता खालका अपर्च्युनिटीहरू क्रिएट गर्ने, न कि यो भोलि बिहान चाहिँ विद्यार्थीहरू विदेशमा अध्ययनको लागि जाने र त्यता पलायन हुने भन्दा पनि यहाँ अपर्च्युनिटीहरू हामीले सिर्जना गर्न सक्नु पर्यो। हामी यहाँ रोजगारीहरू हामीले यहाँ सिर्जना गर्न सक्नु पर्यो। त्यो डिग्रीलाई क्यास हुने ठाउँहरू हामीले सिर्जना गर्नु पर्यो। यो दोस्रो पाटो भने पहिलो पाटो त आज म पनि के भन्न रुचाउँछु भने यहाँ विद्यार्थीहरूलाई यहीँ पनि पढ्ने खालका त्यो लेभलका इन्स्टिट्युसनहरू हामीले क्रिएट गर्न सकेको खण्डमा पक्कै पनि विद्यार्थीहरू बाहिर जाँदैनन्। त्यसो हुँदाखेरि हामीले नेपालमा चाहिँ राम्रो चाहिँ शिक्षाको चाहिँ प्र्याक्टिकल, प्र्याग्मेटिक, अलिकति डाउन टु अर्थ र ग्लोबली रेकग्नाइज भएको डिग्रीहरू हामीले दिन सकेको खण्डमा
विद्यार्थीहरूलाई बाहिर जानबाट एउटा केही हदसम्म हामी रोक्न सकिन्छ। त्योसित सँगसँगै हाम्रो अन्डर डेभलप कन्ट्री, यसमा डेभलपमेन्टका थुप्रै पाटाहरू छन्, ग्रोथका थुप्रै पाटाहरू छन्, त्यो राज्यको तर्फबाट पोलिसी लेभलमा क्रिएट गर्न सकेको खण्डमा हामी जस्ता प्राइभेट सेक्टरहरूले पनि त्यसमा इन्भेस्टमेन्ट गरेर ती विदेशमा गएका विद्यार्थीहरूलाई नेपालमा लिएर आउने र रोजगारी सिर्जना गर्ने कुरामा फेरि हामी जसरी विदेशमा अध्ययन गर्न पठाएको छौँ त्यसरी रोजगारी सिर्जना गर्न पनि हामी उत्तिकै आतुर छौँ। हामी जति पनि इक्यानका सदस्यहरू छौँ ती डाइरेक्टली इन्डाइरेक्टली कन्सल्टेन्सी व्यवसायभन्दा अरू थुप्रै व्यवसायमा पनि हाम्रो एउटा चाहिँ प्रतिनिधित्व रहेको छ। त्यो कुरालाई पनि क्याच गर्नको लागि विभिन्न खालका सेमिनारहरू, विभिन्न खालका वर्कसपहरू र विभिन्न खालका चाहिँ डेलिगेसनहरू मार्फत राज्यलाई चाहिँ यसबारेमा चाहिँ नक गरिरहेछौँ, ढकढकाइरहेछौँ हामीले, त्यो ढोका चाहिँ खोलिदेऊ भनेर। रोयल एडुकेसनल कन्सल्टेन्सीका बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न, कुन देशमा विशेष गरी फोकस छ, कसरी काम गरिरहेको छ, यसको बारेमा केही जानकारी? सबभन्दा पहिला त रोयल एजुकेसनल फाउन्डेसन 2003बाट इस्टाब्लिस भएको, आज हामी 11औं वर्षमा हामी प्रवेश गरेका छौँ। विश्वका अधिकांश मुलुकहरूमा हामी काम गर्छौँ जहाँ नेपाली स्टुडेन्ट्सको बढी क्रेज छ। शिक्षा मन्त्रालयको डेटाबेस नो अब्जेक्सन लेटरबाट यसो हामीले डेटाबेस निकाल्यौँ भने 69वटा देशमा कन्सल्टेन्सी मार्फत चाहिँ विद्यार्थीहरू पढ्न गएको हामी पाउँछौँ। तर हामी विशेष गरिकन अस्ट्रेलिया, युनाइटेड स्टेट्स, न्युजिल्यान्ड, युके, आयरल्यान्ड, क्यानाडा, इन्डिया, बङ्गलादेश, चाइना जस्ता देशहरूमा चाहिँ अलिक बढी मात्रामा हामी स्टुडेन्ट्सहरू पढ्न पठाउँछौँ। अनि एउटा कुरा मलाई सोध्न मन लाग्छ, प्रायः म सोधिरहन्छु यो क्वेसन चाहिँ, धेरैजनाले भन्नुहुन्छ युएसए को भिजा चाहिँ अलि अनस्योर हुन्छ है, सबै कुराहरू राम्रो भइरहँदा पनि भिजा नलागिदिएको धेरै उदाहरण छन्। लकमै डिपेन्ड हुन्छ युएस को भिजा चाहिँ, अन्त्यमा आएर कहीँ कतै लकले काम गर्छ भन्ने गरिन्छ। सरको बुझाइ कस्तो छ, के साँच्चै लकमै डिपेन्ड छ त युएस को भिजा? युएसए को बारेमा म पर्सनली कुरा गर्नुहुन्छ भने त्यसको नाफ्सा मेम्बर पनि हो। नाफ्सा मेम्बर चाहिँ यो कुनै कन्सल्टेन्सीलाई दिने कुरा होइन, यो व्यवसायहरूलाई प्रदान गर्ने। काठमाडौँमा हेऱ्यो भने कन्सल्टेन्सी व्यवसायमा हेऱ्यो भने 5 देखि 6वटा मात्रै यसको नाफ्साको मेम्बरसिप लिएका चाहिँ अर्गनाइजेसनहरू हामी पाउँछौँ, अथवा त्यसका एमडीहरूले, त्यसका सिइओहरूले चाहिँ यसको मेम्बरसिप लिएको पाउँछौँ। म कुनै पनि ठाउँको भिजालाई चाहिँ मैले लकमा डिपेन्ड हुन्छ भनेर भन्दिनँ। स्टुडेन्ट्सको इन्टेन्सन सबभन्दा ठुलो कुरा हो, स्टुडेन्ट्सको एकाडेमिक पार्ट अर्को महत्त्वपूर्ण कुरा हो, र स्टुडेन्ट्सको फाइनेन्सियल ब्याकग्राउन्ड अर्को महत्त्वपूर्ण कुरा हो। यी कुराहरू भएको ठाउँमा चाहिँ भिजा लाग्ने पोसिबिलिटी हाई हुन्छ। तर सँगसँगै हरेक देशका हरेक युनिभर्सिटीका आफ्ना रिक्वायरमेन्ट हुन्छन्, त्यो रिक्वायरमेन्टलाई हामीले पुरा गर्नुपर्छ। तर भिजा सिस्टम चाहिँ लकमा गएर डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। हजुर, थ्याङ्क यू सो मच सर, यो टाइम हामीलाई दिनुभयो र धेरै विद्यार्थी अभिभावकहरू यसबाट लाभान्वित भए। हस्, धन्यवाद। आजको यो कुराकानी पक्कै पनि यहाँको लागि लाभदायक भयो होला। विद्यार्थीहरू, अभिभावकहरू जो विदेशमा आफ्नो छोराछोरीलाई पठाउन चाहनुहुन्छ या तपाईँ पढ्न जान चाहनुहुन्छ भने राम्रोसँग बुझ्नुहोस्, यो अहिलेको दुनियाँ आइटी को दुनियाँ भन्ने गर्छौँ हामी। तपाईँले घरमै बसेर उहाँको युनिभर्सिटीका बारेमा धेरै कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ, कन्सल्टेन्सीका बारेमा धेरै कुरा थाहा पाउन सक्नुहुन्छ, र महत्त्वपूर्ण कुरा इकान मेम्बरबाट यदि तपाईँले बाहिर प्रोसेस गर्नुभयो कुनै पनि देशको लागि भने अझ बढी सुरक्षित हुनुहुनेछ। फेस टु फेसबाट आजको लागि सुदीप पोखरेल पनि गए। नमस्कार। अब चाहिँ साँच्चै भन त आर्जस, मलाई माग्न कहिले आउँछौ? त्यसो भए हुनेवाला बुढीको पहिला आइक्यू टेस्ट गरौँ न त, हुन्छ? च्यालेन्ज गरेको? यस अफ कोर्स। ओके, आइ एम रेडी। ल म ठाउँको नाम लिन्छु, तिमीले त्यहाँको फेमस कुरा के हो भन है त। ओके स्योर। भोजपुर, खुकुरी, पाल्पा, अफ कोर्स ढाका टोपी, भक्तपुर, जुजुदौ, अस्ट्रेलिया, कंगारू। अस्ट्रेलियाको फेमस कुरा कंगारू अनि अस्ट्रेलिया जान फेमस र विश्वसनीय कन्सल्टेन्सी कंगारू एडुकेशन फाउन्डेसन। वी also process for New Zealand and test preparation for IELTS. कंगारू एडुकेशन फाउन्डेसन, पुतली सडक। Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details. Planning for study in Japan? We are in this field since 2005. Learn Japanese language only at 700 rupees per month. Learn Japanese culture. For more information, contact Kumari Japanese Language School, New Banesur, Kathmandu. Phone number 4476-500. Kumari Japanese Language School for Japan.
कार्यक्रमबाट आजको लागि अब हामीले पनि जाने बेला भयो। थ्याङ्क यू सो मच यतिन्जेलसम्म हामीलाई तपाईँले हेरेर साथ दिनुभयो। आगामी हप्ता पनि यस्तै अन्य विभिन्न जानकारीहरू अब्रोड स्टडिजसँग रिलेटेड जानकारीहरू लिएर हामी आउने रहेछौँ। careerclick24@gmail.com मा यदि यहाँले एउटा मात्रै इमेल हामीलाई पठाउनु भयो भने तपाईँको त्यो इमेललाई हामी एड्रेस गर्ने प्रयास गर्छौँ। कार्यक्रममा अब्रोड स्टडिजसँग सम्बन्धित जुनसुकै समस्या छन् भने पनि लेख्नुहोला। अनि हाम्रो युट्युब च्यानलमा पनि यदि तपाईँ कुनै सो हेर्न चाहनुहुन्छ केही इन्फर्मेसनको लागि भने करियर क्लिक हाम्रो युट्युब च्यानलको नाम। सुदीप पोखरेल पनि सम्पूर्ण करियर क्लिक क्र्यू सहित बिदा माग्छु। नमस्कार।